र केही कुराहरू भाषागत यसमा मैले त्रुटिहरू पाए यसलाई चाहिँ अब सम्बन्धित समितिले सच्याउनेछ। वातावरणीय ह्रास भनेको यो अपुष्ट भयो। वातावरण भनेपछि त सबै वातावरण राम्रो वातावरण कि नराम्रो वातावरण के ह्रास यसले अर्थ राख्दैन। वातावरणीय ह्रास भनेको वातावरण बिगार्ने कुरा हुनु हुँदैन भन्नु भयो। वातावरणमा कार्बन उत्सर्जन हुनु हुँदैन, वातावरणको सन्तुलन कायम हुनुपर्छ भन्ने कुरा हो। वातावरणीय ह्रास भनेर यसले अर्थ राख्दैन, यसले अर्थ उगाउँदैन। त्यसैले यो परिभाषामै हामीले छलफल गर्नुपर्ने हुन्छ। यसको सैद्धान्तिक विषय भनेको संसारलाई नै वातावरण अहिले परिवर्तन भइरहेको छ, तापक्रम बढिरहेको छ, तापक्रम बढिरहँदा हिमालमा हिउँ पग्लिरहेको छ, संसारका जीव जन्तुहरू लोप भइरहेका छन्, यसले मानव जातिलाई पनि ठुलो असर गर्छ भन्ने संसारकै चिन्ता हो। त्यही चिन्ता अन्तर्गत हाम्रो सरकारले यो विधेयकमा हामीले छलफल गर्नुपर्छ। र हाम्रो पीडा पनि के छ भने हामी विकासको देशलाई वातावरणको सम्बन्धमा बढी चिन्ता गर, वातावरणको सम्बन्धमा धेरै ऐन कानुनहरू बनाऊ र विकासमा हलचल गर्न नदिने खालका कुरा गर भनेर विकसित देशहरूले भनिरहँदा हामीलाई पीडा हुन्छ। स्वभावैले हामीले वातावरण संरक्षण गरेका छौँ। हाम्रो मुलुकमा 40% वन जङ्गल कायम छ र कायम राख्छौँ भनेर संविधानमा लेखेका छौँ। सुदूरपश्चिमकै कुरा गर्ने हो भने 60% जङ्गल छ हामीसँग, संविधानले 40% भइपुग्छ भने यसको मतलब वातावरण संरक्षण गर्ने र विकासलाई बाधा गर्ने कुरा त हुँदैन। त्यसैले वातावरण मैत्री विकासको कुरा पनि हाम्रो यो विधेयकमा आउनुपर्छ। वातावरण संरक्षणका सँगसँगै जनताको अधिकार, जनताले खान लाउन पाउने, स्वास्थ्य उपचार गर्न पाउने, रेखपढ गर्न पाउने, आर्थिक उन्नति गर्न पाउने मौलिक हकको प्रयोग गर्नमा बन्देज लगाउनु हुँदैन सरकारले। संसारमा सबभन्दा वातावरण बिगार्ने अनुभट्टी बनाउनेहरू, सबभन्दा विकसित देशहरू हुन् जसले अहिले बिब्रेकदेखि लिएर ठुला ठुला एल्युमिनियमका उद्योगहरू, कल कारखानाहरूबाट कार्बन उत्सर्जन भइरहेको छ, संसारको वातावरण बिग्रिरहेको छ, संसारमा तापक्रम बढिरहेको र विश्व ब्रह्माण्डलाई त्यसले ठुलो क्षति गरिरहेको छ। वन जङ्गल र कृषि क्षेत्रले 2% मात्रै पुरै सफा भए पनि क्षति हुन्छ, त्योभन्दा बढी त हुँदैन।